आज मण्डलीले मलाई थर्का म मण्डले हो मण्डले युग सटायो जसले कानुन मिच्यो जसले संविधान मिच्यो जसले संविधानको उल्लङ्घन गर्यो म त यही संविधान भित्र बसेर संविधान उल्लङ्घन गर्नेलाई कारवाही गर भन्दाखेरि कुनै पनि नागरिकलाई रोक्नु हुँदैन भनेर सङ्घर्ष गरेको मदन भण्डारीको आज सपना तुइएको छ मलाई निषेध गरेका छन् यिनीहरूले मलाई कारवाही गर्नुपर्ने मलाई निषेध गर्नुपर्ने मैले बोल्दा लोकतन्त्र खतरामा पर्ने मैले बोल्दा गणतन्त्रमा खतरामा पर्नुमा एउटा पनि कारण छैन माननीय उड्डयन तथा पर्यटन मन्त्री योगेश भट्टराई एक घन्टा प्लेन रोक्नुहुन्छ संविधानले प्रष्टै भनेको छ कुनै पनि नागरिकलाई दुःख दिन हुँदैन यदि त्यो दुःख दियो र प्लेन रोक्यो भने त्यो मन्त्रीलाई कारवाही हुन्छ भन्छ म त्यही संविधान प्रयोग गरेर क्वेसन सोध्छु अनि यिनीहरूको लोकतन्त्र खतरामा पर्छ 33 अर्ब रुपैयाँ प्रचण्डले भ्रष्टाचार गर्छन् अहिले पनि फाइल तपाईँको अख्तियार अनुसन्धान आयोगमा छ अख्तियार अनुसन्धान आयोगको प्रमुख लोकसेवा आयोगबाट नियुक्त गरेर 3 दिनमा प्रचण्ड जेल पर्छन् अनि म त्यसको विरोध गर्छु यिनको लोकतन्त्र खतरामा पर्छ वाइड बडीमा 5 अर्ब भन्दा बढी घोटाला भएको छ नागरिक तथा उड्डयन मन्त्री वाउ नेपाल एयरलाइन्स बोल्छन् एउटा पनि काम गर्दैनन् यो किन गरेनौ भनेर मैले आन्दोलन गरिरहँदा यिनको लोकतन्त्र खतरामा पर्छ संविधानको उल्लङ्घन हुन्छ मेलम्चीमा करोडौँ होइन अरबौँको भ्रष्टाचार गरिन् भने स्वयं मेलम्चीको सचिव गजेन्द्र प्रसाद ठाकुरले सामाजिक सञ्जाल र मिडियाको पत्रकार सम्मेलन गरेर भन्छन् मैले भन्छु कि त गजेन्द्र ठाकुरलाई कारवाही गर कि त बिना मगरलाई कारवाही गर जनताको पैसा भन्छु यिनको लोकतन्त्र खतरामा पर्छ होली वाइन खाएर सोल्टी होटलमा लठम्मा सुत्छन् धर्म संस्कृति बेच्छन् नेपालको संविधान उल्लङ्घन गर्छन् नेपालको संविधानमा स्पष्ट लेखेको छ धर्म र संस्कृति बेच्यो भने त्यसलाई 5 वर्ष जेल 1 लाखको जरिवाना हुन्छ म त्यो बोल्छु यिनीको संविधान खतरामा पर्छ म टोल टोलमा जान्छु गाउँ गाउँमा गएको छु पूर्व मेचीको झापादेखि पश्चिमको तपाईँको कैलालीसम्म पुगेर आयो मैले प्रत्येक गाउँपालिकाको मोज मस्ती खर्च ए मेयर साहेब ए छोटे राजा तिमीले यति खायौ भन्छु यिनको गणतन्त्र खतरामा पर्छ गणतन्त्र खतरामा परेको होइन लोकतन्त्र खतरामा परेको होइन प्रचण्ड र केपी ओली खतरामा परे हो जो मलाई आक्रमण गर्न आयौ जो आक्रमण गर्ने तयारी गर्दैछौ तिमीहरू एउटा म पश्चिमेलीमा एउटा गीत भन्छौ उपाध्या बाहुनाबाट रड्यौ र भात भयौ नओडाका नपुडाका हल्लुनिया खाट भयौ बुझ्नुभयो केही हुँदैन साथी पाखुरामा दम छ अहिले ब्रुक ब्रुक उफ्छ 2 या 1 वर्ष पछाडि तिम्रै नेताले तिमीलाई लात्तीले हानेर निकाल्नेछन् अनि सडकमा भिख माग्नु पर्नेछ त्यही भएर विकासको आँटमा तपाईँ अगाडि बढ्नुहोस् तपाईँप्रति मेरो केही पनि गुनासो छैन कारण किनकि एउटा पशुसँग के चाहन्छ केही गुनासो हुँदैन पशुसँग कहिल्यै पनि गुनासो हुँदैन पशुले अपराध गर्छ पशुले अन्याय गर्छ नागरिक र मान्छे भएपछि पशुलाई माफी दिनुपर्छ मैले कानुनगत माफी दिन्छु भने होइन मेरो गुनासो छैन तपाईँहरूको बुझाइ कमी छ मेरा बाउको भविष्य बिगारे यिनीहरूले मेरा बाजेको भविष्य बिगारे यिनीहरूले अब युवा साथीहरू हो तिनीहरूको भविष्य बिगार्दैछन् ज्ञानेन्द्र साईले आज दानेश्वरमा बोलेको भाषण रेकर्ड गरेर राख जो आक्रमण गर्न आएका थियौ तिम्रो फोटो पनि छ 2 या 3 वर्ष पछाडि म तिमीलाई भेट्छौ हल्लुने खाड हुन्छौ तिमीहरू त्यही भएर आफ्नो भविष्य बनाऊ अझै यो देशमा आवश्यक छ 17,000 मान्छे मार्दाखेरि 10 वर्ष सङ्घर्ष गरेका ती नेपाली आमाका सपूत जनमुक्ति सेनाहरू आज कतारमा काम गर्छन् यो ज्वलन्त उदाहरण हो जसले काठमा 10 वर्ष हतियार भएको थियो आज कतारमा भाडा बाँच्छ कुवेतमा काम गर्छ भने 2 वटा खुकुरी बोकेर ज्ञानेन्द्र साई तर्साउने हल्लुने खाट पक्कै हुन्छौ तिम्रै भविष्य बर्बाद हुँदैछ होसियार हो
र म आग्रह गर्छु बारम्बार बोलिरहेका छन् म संविधान उल्लङ्घन गर्दैन युवा संघले संविधान उल्लङ्घन गरेको छ त्यसलाई कानूनी कटघरामा ल्याऊ कि त यो एउटा साँढे हो साँढेलाई म छोड्छु भने साँढेलाई ढुङ्गाले हान्नु पर्छ कि तरवारले हान्नु पर्छ हामी गर्छौँ नेपाली महिला दिदीबहिनीहरू निकै पछि परिरहेका छन् हिंसामा परिरहेका छन् आजसम्म पनि निर्मला पन्तको बलात्कारीलाई यी सत्ताका यी सरकारहरूले पत्ता लाउन सकेका छैनन् अनि हाम्रा राष्ट्रपतिज्यूलाई मेरो प्रश्न म प्रश्न गर्न चाहन्छु मधस्त हजारौँ नारीको प्रश्न तपाईँकै अगाडि तपाईँकै बहिनी बलात्कृत हुँदा तपाईँ के हेरेर बस्नुभएको छ तपाईँ ठुलो ठुलो हेरेर बस्ने तपाईँ त्यस्तो गुम्रामा नबस्नुहोस् राष्ट्रपतिज्यू तपाईँ बाहिर आउनुहोस् तपाईँ सडकमा आउनुहोस् तपाईँलाई साथ दिने हजारौँ महिलाहरू छन् आज मलाई लागेको छ राष्ट्रपतिज्यू पनि हिंसामा पर्नु भएको छ जस्तो लागेको छ किनकि आज म उहाँलाई अर्को पनि प्रश्न गर्न चाहन्छु तपाईँ बनेको राष्ट्रपति हो या बनाइएको राष्ट्रपति यदि बनेको राष्ट्रपति हो भने त बनेको राष्ट्रपति हो भने त नेपालका देशका प्रत्येक नारीको प्रतिनिधित्व गरेर नारीहरूको आवाजमा बोल्छ बनाएको राष्ट्रपति त आज बनेको एउटा खोपाको देउता जस्तो गरेर बस्नु भएको छ त्यसैले आज तपाईँ बाहिर आउनु जरुरी छ अझै पनि तपाईँलाई समय छ अझै पनि सुत्रिने मौका छ अझै पनि तपाईँले नेपाली नारीहरूले साथ दिनुहुनेछ त्यसैले म तपाईँलाई भन्न चाहन्छु अझै पनि समय छ तपाईँ बाहिर आउनुहोला मैले हेरेको थिएँ युट्युब च्यानलतिर र मिडियातिर हेरेको थिएँ एउटा प्रतिपक्ष नेताले उहाँले यसरी गिजाउनु भयो यसरी तलब पार्नुभयो उहाँ आफूले आफूलाई चाहिँ सोच्नु भएन कि कहिले पनि म लज्जास्पद व्यक्ति हो भनेर कहिले पनि सोच्नु भएन र उहाँले अर्को पक्षलाई चाहिँ यसरी होच्याउनु भयो त्यसैले अरूलाई होच्याउनु भन्दा अरूलाई प्रश्न गर्नुभन्दा तपाईँले पहिलो कुरा आफूले आफूलाई निहाल्न जरुरी छ बहिर्गमित जनमुक्ति सेना नेपाल भन्ने हाम्रो एउटा लडाकुको टिम छ जहाँ 4-5 हजार हामी साथीहरू हिजो पीडित भएर चाहिँ राज्य र हाम्रो पूर्व नेतृत्वले धोका दियो भनेर हामीले बारम्बार आवाज उठाइरहेका छौँ र केही साथीहरू केही पार्टीका अब भन्ने गर्नुहुन्छ अरिङ्गाल भनेर उहाँहरूले चाहिँ ज्ञानेन्द्रजीलाई एउटा यही संविधानको मौलिक हकलाई हनन गरेर चाहिँ प्रवेश निषेध भनेर चाहिँ जसरी उहाँहरूले विज्ञप्ति जारी गर्नुभए पछाडि चाहिँ हामीले उहाँलाई के भन्यौँ भने हाम्रो ज्ञानेन्द्रजीलाई पनि हामीले भनेका छौँ तपाईँ नआतिनुहोस् पूर्व लडाकु तपाईँहरूको साथमा छ तपाईँलाई कुनै पनि जिल्लामा निषेध गर्छ भने त्यहाँ लडाकु चाहिँ तपाईँको साथमा हुनेछ अत अहिले यो मुलुकमा सबभन्दा ठुलो खाँचो भनेको प्रतिपक्षी दल संसदमा भएको प्रतिपक्षी दल कहाँ छ थाहा छैन र दुई तिहाईको सरकारको अन्तर्गत नेपाल अराजक स्थितिमा छ त्यस कारणले सबैले अब यस्तो स्थितिबाट मुलुकलाई निकास दिनुपर्छ भन्ने सोच बनाएको देखिन्छ यसमा युवा पुस्ताहरूले अझ बढी सशक्त भएर आउनुपर्छ एक स्वतन्त्र नेपाली नागरिक देशको कुनै पनि कुरा केन्द्रमा गएर व्यापार व्यवसाय गर्ने राजनीतिक दल खोल्न पाउने बिना हात हतियार भेला गर्न पाउने र आफ्नो स्वतन्त्र अभिव्यक्ति गर्न पाउने अधिकार संविधानको धारा 17 उल्लेख गरिएको छ होइन भने अर्को पनि म भन्न चाहन्छु संविधानकै प्रस्तावनामा सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर उल्लेख गरिएको छ यसको जुन किसिमको यो घोर विरोध र आपत्तिको कुरा यो नेपाल सरकारले नागरिकलाई आफ्नो पक्षमा छ भने जेसुकै कार्य र अपराध गर्न दिने हत्या गरे पनि ठिक बलात्कार गरे पनि ठिक चोरी गरे पनि ठिक आफ्नै छोरी आफ्नै बाबुले बलात्कार गरे पनि ठिक सुनकाण्ड विदेशबाट ल्याएर मन्त्रीसम्म पुर्याए पनि ठिक र यसले शिक्षामा शिक्षकले नपढाए पनि ठिक शिक्षकले झन्डा समातेर पार्टीको कार्यकर्ता भयो भने ठिक यस्तो किसिमको गतिविधिको हामी घोर विरोधी हो विरोध गरिरहन्छौँ हिजो हामी नेपाली काङ्ग्रेस पार्टीवादी भएर बाँचेछौँ माओवादी भएर बाँचेछौँ राजावादी भएर बाँचेछौँ विभिन्न वादी भएर बाँचेछौँ अब तपाईँ हामी नेपालीवादी भएर बाँच्ने कि नबाँच्ने तपाईँ हामी अब नेपालीवादी भएर बाँच्नुपर्छ वास्तवमा हामी तपाईँ हामी जस्ता युवाले आज यो यो देशको नेतृत्व गर्नुपर्छ भन्ने महसुस भएर आज हामी यो सडकमा छौँ हिजो 70,000 नेपाली जनताको निर्दोष नेपाली जनताको रगत चुसेर हजारौँ दिदीबहिनीलाई विधवा बनाएर लाखौँ बालबच्चालाई टुरा बनाएर आज यी नलायक सरकारहरू जुन आज सत्तासीन भएर बसेका छन् आज म तिनीहरूको यही नेपालका लागि नेपाली मञ्चबाट यिनीहरूलाई म चुनौती दिन चाहन्छु यो कार्यक्रम हामीले सरकारलाई पुरा इन्फर्मेसन
फलानोले यति खायो, ढिस्कानोले यति खायो, फलानोले यस्तो खायो भनेर हामीले त उहाँलाई सहयोग गरिरहेको छ। या त हामीले नै चाहिँ नि त्यसको भाग खोज्या जस्तो हामीलाई यतै गए पनि अरिङ्गाल, उतै गए पनि चाहिँ नि ढुङ्गा मुढा, के हो यो? हामी नेपाली होइनौ? यदि हामी नेपाली हौ, यहाँहरू नेपाली हौ, आऊ जुटु। यो कस्तो विडम्बना, राजनीति कार्यकर्ता डुङ डुङ भ्रष्टाचारमा गनाएको सब चिज तपाईँहरूले ल्याउनु भएको छ। मित्रहरू, वैदिक सनातन धर्मले भ्रष्टाचारलाई अति नै अपराध ठानेको छ र त्यही अपराधका कारण आज जो सत्तामा बसेका नेकपाका नेताहरू छन्, ती नेताहरूको मन मस्तिष्कमा यो पापको घैटो यतिसम्म कराएको छ। जसरी विनाश हुने बेलामा कमिलालाई पाख लागेर उड्छ अनि आगाको जतमा गएर समाप्त हुन्छ, त्यसै प्रकारले यो देशलाई सम्हाल्न नसकेर सङ्घीयता पूर्ण रूपमा असफल भइसकेको देखेर एक घटनापछि अर्को घटना घटाउने क्रममा आज सरकार लागि परिरहेको छ। नैतिकताहीन हुनुहुन्छ भन्न सम्पूर्णले भन्न पर्ने भयो। उहाँहरूको व्यवहारलाई भने हामीले उहाँलाई भने होइन, सम्मान्य मन्त्रीज्यूहरू, हामीलाई मिडियाले भन्छ घरका कोठामा बसेर तपाईँहरूका अन्तर्वार्ता सुनिन्छ, तपाईँहरूको अन्तर्वार्ता सुनिएर व्यवहार देख्दाखेरिमा हाम्रो मुटु कलकलाएर आउँछ कि चुरमराएर आउँछ। तपाईँहरू त नैतिकताहीन व्यक्ति हुनुहुन्छ। मन्त्रीज्यू के धम्की दिनुहुन्छ, के कारवाही गर्नुहुन्छ? 3 करोड नेपाली एक तरह भए पनि म 36 करोड देशको लागि अगाडि बढ्न चाहन्छु। यो 73 वर्षको उमेरमा त्यसै भएर यहाँहरूलाई एउटा मौखिक कविता सुनाएँ। अब सानो लेखक मेरो एउटा यसै सन्दर्भमा एउटा कविता सुनाउँछु, क्षमा गर्नुहोस् एकछिन। यसको शीर्षक छ के हो, यसको शीर्षक छ के हो? तपाईँहरूलाई आम देशवासी, मेची महाकाली हिमाल तराईलाई सारा सम्पूर्ण सम्बोधन गर्दैछु। स्वस्ति श्री देशका वासीका हजुर, देशवासीका हजुरमा पहिलो निवेदन छ, यो देशको उन्नति हुँदैछ कसरी बुझेर हेर्नै पर्यो। हामी सब देशवासीले मत दिई नेता चुनेका थियौँ, यसको अर्थ अनर्थको भोकी अथवा कार्यले कस्तो चिन्यौँ? दुर्गम क्षेत्र विकास पीडित छन्, युवा बेरोजगार, विदेश कुशासन नीति कार्यले जब भन्यो हत्या र हिंसा छन् अनेक। कुशासन नीति कार्यले जब भन्यो हिंसा र हत्या छन् अनेक। इन्साफ रुन्छ दोबाटोमा धुरुधुरु, कानुन मुठीमा गरे यसकै निर्भरता रहिरह्यो भने त्यसै हराउला भने। क्याबिनेटबाट निर्णय गरेर क्याबिनेटले गरेका निर्णय उपर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाउन पाउँदैन भन्यो, यसले स्पष्ट प्रमाण दिन्छ कि यो सरकार भ्रष्टाचारी हो। भ्रष्टाचारी सरकारलाई सत्तामा बस्ने नैतिक र राजनीतिक अधिकार छैन र यो संविधानले पनि भ्रष्टाचारी सरकारलाई सत्तामा बस्ने अधिकार दिएको छैन। म यो सत्ताले भन्छु, तिम्रा कार्यकर्तालाई अरिङ्गाल बनाउने काम नगर, नागरिक बनाउने काम गर। यदि तिमीले अरिङ्गाल बनाऊ र नागरिक बनाउनबाट तिमी चुक्यौ भने तिमीले यसको ठुलो मूल्य चुकाउनु पर्नेछ र त्यो दिन धेरै टाढा छैन। तपाईँहरू जाग दिनुहोस्, तपाईँहरू जाग्नु भएन भने यो देश रहँदैन। यो देशमा भ्रष्टाचारी मात्रै आए, यो देशमा बारम्बार नागरिकता बाँडिएको छ। तपाईँहरूले हिजो सुन्नुभयो होला, दुई नम्बर प्रदेशले के भन्यो, म यो देशबाट अलग हुन्छु। यी केन्द्रका अरिगाल पुष्पकमल दाहाल खड्गौली तिनलाई किन कारवाही गर्दैनन्? एउटा ज्ञानेन्द्र साईलाई भ्रष्टाचारको विरुद्धमा बोल्दा, पत्रकार सम्मेलन गर्दा, कार्यालयमा गएर आक्रमण गर्ने अरिगालहरू 2 नम्बर प्रदेशमा किन जान सक्दैनन्? यिनीहरूको उद्देश्य के हो भने यो देशलाई समाप्त पार्ने। यो 2 नम्बर प्रदेशवाला मान्छे
र केन्द्रवाला मान्छे एउटै हुन्, दुईटैले बारामुदे दिल्ली सम्झौतामा सही गरेका छन्। तपाईँले सुन्नुभएको होला, धेरै अगाडि माओवादीले भनेको हामी झन्डा फेरिदिन्छौँ। झन्डा फेरिदिन्छौँ भनेको के हो? यो देशलाई समाप्त पारिदिन्छौँ। हामी जस्तै सिक्किम भन्ने एउटा देश थियो, त्यो देशमा राजा थिए, राजा विदा गरियो, राजा विदा गरिएपछि संविधान सभा बन्यो, त्यही संविधान सभाले देश विलय गर्यो।